बहुदलपछि नेपाली जनताले संसदीय निर्वाचनका लागि मात्र छ पटक मतदान गरिसकेका छन् दोस्रो संविधानसभा निर्वाचनसम्म राजनीतिक व्यवस्था संविधान निर्माण र स्थिरताका लागि भन्दै मतदान गरे संविधानले संविधान निर्माणले व्यवस्थामा त परिवर्तन गर्यो तर व्यवहारमा भने यस्तो देखिएन भय त केवल सीमित सत्ता शक्तिको वरिपरि भएकाहरूको अवस्था मात्रै तर अब जनताले अवस्था परिवर्तनका लागि मतदान गर्नु आवश्यक छ एक रिपोर्ट दुई हजार छयालिसपछिको राजनीतिक परिवर्तनसँगै नेपालमा छ पटक संसदीय निर्वाचन सम्पन्न भइसकेको छ बहुदल स्थापनापछि आम निर्वाचन दुई हजार अडचालिस मध्यावधि निर्वाचन दुई हजार एकाउन्न आम निर्वाचन दुई हजार छपन्न पहिलो संविधानसभा निर्वाचन दुई हजार चौसठी दोस्रो संविधानसभा निर्वाचन दुई हजार सत्तरी संविधान स्थापनापछिको पहिलो निर्वाचन दुई हजार चौहत्तर हुँदै अब मङ्सिरचारमा सातौँ पटक मुलुक निर्वाचनमा होमिएको छ निर्वाचनले प्रतिनिधि चयन गर्ने मात्रै नभई जनताको जीवनलाई परिवर्तन गर्ने गरी काम गर्न भने पर्छ बहुदलपछि दश वर्ष सशस्त्र सङ्घर्ष गणतन्त्र स्थापना संविधान सभाबाट संविधान जारी सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था हुँदै राजनीतिक स्थिरता र आर्थिक समृद्धिको बाटोमा जानुपर्ने मुलुक सत्ता र शक्ति स्वार्थका कारण रुमलिँदै आएको गुनासो बढ्दै गएको छ दल र उम्मेदवारहरू पनि जनआकांक्षा अनुसार चल्न नसक्दा राजनीतिक समस्याको चाङ बढ्दै गएको राजनीतिक विश्लेषक मुमा खनालको भनाइ छ किनकि हामीले चाहिँ दुई हजार बहत्तर सालको नयाँ संविधानमा हामीले चाहिँ के भनेको हो भने खास गरेर अब राजनीतिक एजेन्डाहरू आधारभूत राजनीतिक एजेन्डाहरू चाहिँ प्राप्ति भए होइन अब चाहिँ मुख्यत चाहिँ अब मुलुकको चाहिँ नागरिकको जीवनस्तर उकास्ने कुरा होइन पूर्वाधारको विकासको कुरा मुलुकलाई समृद्ध बनाउने कुरा यी चाहिँ प्राथमिकतामा चाहिँ आउनुपर्ने हो तर दुर्भाग्यवश मैले चाहिँ अघि पनि भनिसकेँ ती कुराहरू भएनन् व्यवस्थासँगै अवस्था परिवर्तनका लागि भन्दै पटक पटक मतदान गरेका मतदाताहरूले दलहरूले देखाएका सपना जस्तो देशको अवस्था अनुभूत गर्न भने पाएका छैनन् लोकतन्त्रमा जनताको मतले सरकार बनाउँछ र जनभावनाको कदर हुने लोकतन्त्रको स्थापित मान्यता नै हो तर पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ भने समयसँगै जनताको चाहना बढ्दै जाने र त्यसलाई राजनीतिक प्रणालीले गभर्न गर्न सक्नुपर्ने तर्क राख्छन् र रा इतिहास अरू मुलुकको हेर्दा पनि त चालिस पचास साठी वर्ष सा लागेकै छ लागेकै छ भनेपछि हामीले पनि त्यो हतारिनु भएन र परिवर्तन नै भएन भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ कति मान्छेहरू केही पनि भएन केही पनि दिएन के भएर भन्ने हुन्छ जनताका अपेक्षा र निर्वाचन एकअर्कामा जोडिने र परिवर्तन एकैपटक हुने कुरा नभएको श्रेष्ठले बताएका छन् सुशासन पारदर्शिता राजनीतिक स्थायित्व आर्थिक प्रगति र लोकतन्त्रको सबलीकरण लगायत जनजीविकाका पक्षलाई गुणस्तरमा लैजाने हिम्मत र दृढ इच्छाशक्ति भएकालाई मत दिनु मतदाताको दायित्व नै हो मतदानको समयमा विचार नपुर्याउने अनि अर्को पाँच वर्ष पछुताउनुको कुनै अर्थ रहँदैन विगतमा प्रतिनिधि चयनको अनुभवबाट पाठ सिकेर यो पटक लोकतन्त्रमा जनता कति बलियो हुन्छन् देखाउनकै लागि मतदान गर्नुपर्नेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा श्यामपुढा सैनिकका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे काठमाडौँ